सामाजिक कार्यमा सक्रिय रहँदै आएको रोटरी क्लब अफ इटहरीले 25 औं स्थापना दिवसको अवसरमा आज इटहरी धरान सडक खण्डको हाँसपोसा सामुदायिक वन क्षेत्रमा वृक्षारोपण गरेको छ। हाँसपोसा सामुदायिक वन क्षेत्रको खाली रहेको ठाउँमा वन उपभोक्ता समूह र प्रकृति संरक्षण अभियानको सहकार्यमा आँप, लिची, अम्बा, अमला, बेल लगायतका 400 फलफुलका बिरुवाहरू वृक्षारोपण गरिएको हो। क्लबले कोरोना कहरका समयमा पनि विभिन्न समस्यामा परेकाहरूलाई खाद्यान्न, मास्क, सेनिटाइजर, शैक्षिक सामग्री, व्हील चेयर लगायतका सामग्रीहरू वितरण कार्यमा सक्रिय रहँदै आएको छ। वन संरक्षण तथा आकर्षण बनाउने उद्देश्यले वन क्षेत्रमा फलफुलका बिरुवा रोपेर वातावरणको संरक्षण साथै जङ्गली जनावरहरूलाई आहार पनि हुने र गाउँघरमा जङ्गली जनावरले दुःख नदिने हुनाले यस क्षेत्रमा फलफुलका बिरुवा रोपिएको क्लबकी अध्यक्ष सबिना शोभा कोइरालाले बताएकी छन्। वृक्षारोपण कार्यक्रममा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमबहादुर पौडेल, हाँसपोसा सामुदायिक वन समूहका अध्यक्ष महेन्द्र गिरी, प्रकृति संरक्षण अभियानका अभियन्ता ध्रुव घिमिरे लगायतको सहभागिता रहेको